अमृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भुरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 14 अनुच्छेद 6 ईश्वर लाभ को लक्षण सप्तभूमि तथा ब्रह्मज्ञान। वेदहरूमा ब्रह्मज्ञानीको अनेक प्रकारको अवस्थाहरूको वर्णन छ। ज्ञान मार्ग बडो कठिन मार्ग छ। विषय वासना कामिनी काञ्चन प्रति अलिकति आसक्ति मात्र रहे पनि ज्ञान हुँदैन। यो बाटो कलिकालमा साधन गर्न योग्य छैन। यस विषयमा वेदहरूमा सप्तभूमिको उल्लेख छ। मन यी 7 सोपानहरूमा विचरण गर्ने गर्छ। जब यो संसारमा रहन्छ तब लिङ्ग गुदा र नाभि उसको निवास स्थल हो। तब त्यो उन्नत अवस्थामा रहँदैन, केवल कामिनी काञ्चनमा लागिरहन्छ। मनको चौथो भूमि हो हृदय। जब हृदयको उदय हुन्छ तब मानिस चारैतिर ज्योति देख्न थाल्छ अनि ऊ ईश्वरको ज्योति देखेर सविस्मय भन्न थाल्छ, यो के हो, यो के हो। अनि फेरि तलतिर अर्थात् संसारतिर मन मोडिँदैन। मनको 5औं भूमि हो कण्ठ। जसको मन कण्ठसम्म पुगेको छ उसको सम्पूर्ण अविद्या र अज्ञान हराएको हुन्छ। ईश्वरी प्रसङ्ग बाहेक अरू कुरा न ऊ सुन्दछ न भन्न नै उसलाई मन लाग्दछ। यदि कोही व्यक्तिले ईश्वरीय प्रसङ्ग बाहेक अरू कुराको चर्चा गर्छ भने त्यहाँबाट ऊ उठेर जान्छ। मनको 6औं भूमि कपाल हो। कपाल भनेको निधार है। नेपालीमा कपाल भनेको केस हुन्छ, यो यहाँ कपाल भनेको चाहिँ निधार हो। मनको 6औं भूमि कपाल हो। मन त्यहाँ पुग्न जाँदा दिनरात ईश्वरी दर्शन, ईश्वरी रूपको दर्शन हुन्छ। त्यस बेलामा पनि केही म रहन्छ। त्यस्तो मानिस त्यस अनुपम रूप देखेर उन्मत्त जस्तो भई छुन अथवा अङ्कमाल गर्न अघि बढ्छ तर पाउँदैन। जस्तै लालटिन भित्रको बलेको बत्ती देखेर मनमा लाग्छ कि छुन चाह्यौँ भने छुन सक्छौँ, तर काँचको आवरणले गर्दा हामी छुन सक्दैनौँ। शिरोदेश सप्तम भूमि हो। त्यहाँ मन जानाले समाधि हुन्छ र ब्रह्मज्ञानी ब्रह्मको प्रत्यक्ष दर्शन गर्छ। तर त्यस अवस्थामा शरीर धेरै दिन टिक्न सक्दैन। सदा बेहोस, केही खान नसक्ने, मुखमा दूध राखिदियो भने पनि पोखिने हुन्छ। यस भूमिमा रहँदा 21 दिनभित्र मृत्यु हुन्छ। यही ब्रह्मज्ञानीहरूको अवस्था हो। तिमीहरूका लागि भक्ति पथ हो। भक्ति पथ बडो राम्रो र सहज छ। मसँग एउटा मान्छेले भनेको थियो, महाराज तपाईँ समाधि सिकाउनुहुन्छ? सबै हाँस्छन्। समाधि भएपछि सबै कर्म छुट्छन्। जप, पूजा आदि कर्म, विषय कर्म सबै छुट्छन्। पहिले पहिले कामहरूको बडो चापाचाप हुन्छ, तर ईश्वरतिर जति नै बढ्छौ कामको आडम्बर पनि उति नै बढ्दै जान्छ। यहाँसम्म कि नाम गुण कीर्तनसम्म छुट्छ। शिवनाथसँग जबसम्म तिमी सभामा आएनौ तिम्रो नाम गुणहरूको बडो चर्चा चलिरह्यो।
जसै तिमी आयौ सबै कुरा बन्द भयो। तब तिम्रो दर्शनमा नै आनन्द आउन लाग्यो। मानिसहरू भन्न लागे, लौ शिवनाथ बाबु आउनुभयो, फेरि तिम्रो अरू सबै कुरा बन्द हुन गयो। यही अवस्था हुँदामा गङ्गामा तर्पण गर्न जाँदा मैले देखेँ औँलाका बीचबाट पानी खस्दै जाँदैछ। तब हल्लाडीसँग रुँदै सोधे, दादा यो के भयो? हल्लाडीले भन्यो, यसलाई गलित हस्त भन्छन्। ईश्वर दर्शन भएपछि तर्पण आदि कर्म रहन जाँदैन। संकीर्तन गर्ने बेला पहिले भन्छन्, निताई मेरो मत्ता हात्ती, निताई मेरो हात्ती, मेरो निताई मद मस्त हात्ती जस्तै नाचिरहेछ। भाव गहिरो भएपछि खाली हात्ती हात्ती भन्छन्। त्यसपछि केवल हात्ती शब्द मुखमा आउँछ। अन्त्यमा हा भन्दै जब भाव समाधि हुन्छ तब ती जो कीर्तन गरिरहेथे चुप हुन जान्छन्। जस्तै ब्रह्मभोजमा पहिले खुब खल्ली बल्ली हुन्छ। जब सबैका अगाडि टपरा राखिदिइन्छ तब हल्ला निकै घट्न जान्छ। केवल पुरी ल्याउको आवाज भइरहन्छ। फेरि जब मानिसहरू पुरी र तरकारी खान सुरु गर्छन् 12 आना शब्द घट्न जान्छ। जब दही आउँछ तब सप शब्द मात्रै, मानव आवाज नै हुँदैन। अनि भोजनपछि निद्रा, तब सबै चुप। यसैले भने नि पहिले कामहरूको ठुलो चापाचाप हुन्छ। ईश्वरको बाटोमा जति बढ्छौ उति नै कर्म गर्दै जानेछ। अन्त्यमा कर्म छुट्छन् र समाधि हुन्छ। गृहस्थकी बुहारी जब गर्भवती हुन्छ उसकी सासू काम घटाइदिन्छन्। 10 महिना लाग्दा काम प्राय गर्नु पर्दैन। छोरो भएपछि त काम सबै छुट्छ अनि ऊ खाली बच्चाको हेरविचारमा रहन्छ। घर गृहस्थीको काम सासू नन्द जेठानी यिनैले सबै गर्छन्। समाधिस्थ भएपछि प्राय शरीर रहन जाँदैन। कसैको शरीर लोक शिक्षणका लागि रहन्छ। जस्तै नारद आदिको र चैतन्य जस्ता अवतारी पुरुषहरूको। कुवा खनिसकेपछि कोही खन्ती कुदाली फ्याँकिदिन्छन्, कोही राख्छन्। सोच्छन् सायद छिमेकका कुनै अरूलाई काम लाग्ला। यसै प्रकार महापुरुष जीवहरूको दुःख देखेर विफल हुन जान्छन्। यिनीहरू स्वार्थपरक हुँदैनन्। आफ्नो ज्ञानसँग मात्रै मतलब राख्ने। स्वार्थपरक मानिसहरूको कथा त जानेकै छौ। काटेका हातमा मुती देऊ भन्दा पनि मुती दिँदैनन् कि कतै अरूको उपकार होस्। सबै हाँस्छन्। 1 पैसाको बर्फी पसलबाट लिएर आऊ भन्यो भने त्यसमा पनि केही न केही चाटचुट पारिदिन्छन्। परन्तु शक्तिको विशेषता हुन्छ छोटो आधार। साधारण मानिस लोक शिक्षण दिन डराउँछ। सडेको काठ आफै जसोतसो बगेर जाला, तर एउटै चरा बस्दा पनि डुब्न थाल्छ। नारद आदि बलिया काठ हुन्। यस्ता काठ आफै पनि बग्दै जान्छन्। साथै कैयौँ मानिस जानवर यहाँसम्म कि हात्तीलाई पनि आफूमाथि राखेर बग्न सक्छन्। श्री रामकृष्ण शिवनाथ आदिसँग किन हो तिमीहरू ईश्वरको ऐश्वर्यको यति विधि वर्णन किन गर्छौ?
मैले केशव सेनसँग यही भनेको थिएँ। एक दिन केशव त्यहाँ अर्थात् काली मन्दिरमा गएको थियो। मैले भने, तिमीहरू कसरी लेक्चर दिन्छौ म सुन्छु। गङ्गा घाटको चाँदनी मण्डपमा सभा भयो र केशव भाषण दिन लाग्यो। खुब बोल्यो। मलाई भाव भएको थियो। पछि मैले केशवसँग भने, यो यति विधि सबै किन बोल्छौ? हे ईश्वर, तिमीले कति सुन्दर सुन्दर फुलहरूको रचना गर्यौ, तिमीले आकाशको सृजना गर्यौ, तिमीले नक्षत्र बनायौ, तिमीले समुद्र बनायौ। यस्तो सबै जो स्वयं ऐश्वर्य चाहन्छन् उनीहरू ईश्वरको ऐश्वर्य वर्णन गर्न राम्रो मान्छन्। जब राधाकान्तको गहना चोरी भएको थियो अनि मथुर बाबु राधाकान्तको मन्दिरमा गएर भगवानलाई भन्न लागे, महाराज, तिमीले आफ्नो गहना रक्षा गर्न सकेनौ। मैले बाबुसँग भने, यो तिम्रो कस्तो बुद्धि हो? स्वयं लक्ष्मी जसकी दासी छन्, जसको चरण सेवा गर्छिन्, उनलाई ऐश्वर्यको के कमी हुन्छ? यो गहना तिम्रै लागि मात्र अनमोल वस्तु हो, ईश्वरका लागि त कंकड़ पत्थर हो। राम राम, यस्तो हीन बुद्धि पूरा गर्ने नगर। कुन ठुलो ऐश्वर्य तिमी उनलाई दिन सक्छौ? यसैले भन्छु, जसको मन जसमाथि रम्दछ ऊ त्यसैलाई चाहन्छ। को कहाँ बस्छ, कस्ता उसका कति कोठी छन्, कति बगैँचा छन्, कति धन छ, परिवारमा को छन्, नोकर कति छन्, यस्ता खबर कसले लिइरहन्छ? जब म नरेन्द्रलाई देख्दछु तब सबै कुरा बिर्सन्छु। उसको घर कहाँ छ, उसको बाबु के गर्छन्, उसका कति भाइ छन्, यो सबै कुरा कहिल्यै बिर्सेर पनि सोध्दिनँ। ईश्वरको मधुर सभा, ईश्वरको मधुर रसमा डुबिदेऊ। जसको सृष्टि अनन्त छ, ऐश्वर्य अनन्त छ, धेरै खोज तलासको के जरुरत? श्री रामकृष्ण मधुर कण्ठले गाउन लाग्नुभयो। गीत यस आशयको छ, ए मन, त रूप समुद्रमा डुबिजा, रसातल पाताल गएर खोज्दा तँलाई प्रेम रत्न धन मिल्नेछ। खोज, मन लगाएर खोज, खोजेर नै त हृदयमा वृन्दावन देख्नेछस्। तब त्यहाँ सदा ज्ञानको बत्ती बल्नेछ। यस्तो को होला जो जमिनमाथि ढुङ्गा चलाउला? कबीर भन्छन्, न सदा श्री गुरुको चरण चिन्तन गर। दर्शन भएपछि कतै कतै कुनै भक्तको इच्छा हुन्छ उनको लीला देखौँ। श्री रामचन्द्रजी जब राक्षसहरूलाई मारेर लङ्कापुरीमा छिर्नुभयो, बुढी निकषा भागी अनि लक्ष्मणले भने, हे राम, यो के हो? यो निकषा यति बुढी छे, पुत्र शोक पनि यसलाई कम छैन, तैपनि यसलाई प्राणको यति भएछ कि भागिरहेछ। श्री रामचन्द्रजीले निकषालाई अभय दिँदै अगाडि ल्याएर कारण सोध्नुभयो। उसले भने, यति दिनसम्म बाँचिहाले, यसैले तिम्रो लीला पनि देख्न पाएँ। यही कारण हो कि अरू पनि बाँच्न चाहन्छु। थाहा छैन अरू पनि कति लीला देख्न पाउँला। सबै शिवनाथसँग, तिमीलाई देख्न मन लाग्छ, शुद्धात्मा नदेखि कसलाई लिएर बस्नु? शुद्धात्मा मेरो पूर्व जन्मका मित्र जस्ता लाग्छन्। एक ब्राह्म भक्तले सोधे, महाराज, के तपाईँ जन्मान्तर मान्नुहुन्छ? श्री रामकृष्ण, हो, मैले सुनेको छु कि जन्मान्तर हुन्छ। ईश्वरका काम हामी अल्प बुद्धिबाट कसरी बुझ्न सक्छौँ? अनेकौँले भनेका छन्, यसैले अविश्वास गर्न सक्दिन।
भीष्मदेव देह छाड्न चाहन्छन्। सरसैयामा परेका छन्। सबै पाण्डव श्रीकृष्णसँगै उभिएका छन्। सबैले देखे भीष्मदेवका आँखाबाट आँसु बगिरहेछ। अर्जुन श्रीकृष्णसँग भन्छन्, भाइ, यो त बडो अनौठो कुरा भयो कि पितामह जो स्वयं भीष्मदेव नै हुन्, सत्यवादी, जितेन्द्रिय, ज्ञानी, 8 वसुहरूमध्ये एक हुन्, उनी पनि देह छाड्ने बेला मायामा परेर रोइरहेका छन्। यो कुरा भीष्मदेवसँग जब श्रीकृष्णले भन्नुभयो तब उनले भने, कृष्ण, तपाईलाई खुब थाहा छ कि म यसकारण रोइरहेको छैन। जब सोध्छु स्वयं भगवान पाण्डवहरूका सारथी हुनुहुन्छ, तैपनि उनका विपत्ति र दुःखको अन्त्य हुँदैन। तब यही कुरा याद गरेर आँसु बग्छ। परमात्माको कामहरूको केही पनि भेद पाइन्न। समाज गृहमा सन्ध्याकालको उपासना सुरु भयो। राति 8:30 बजेको समय भएको छ। जुनेली रात छ। बगैँचामा रुख, लहरा, कुञ्ज आदि शरदको जुनको किरणमा आप्लावित भएका छन्। समाज गृहको एकातिर संकीर्तन भइरहेछ। श्री रामकृष्ण भगवत प्रेमले उन्मत्त भएर नाचिरहनु भएको छ। ब्राह्म भक्तगण खोल करताल लिएर उहाँलाई घेरेर नाचिरहेछन्। भावमा मस्त भएर सबै मानव ईश्वर दर्शन गरिरहेछन्। हरिनाम ध्वनि उत्तरोत्तर बढ्दैछ। चारैतिर ग्रामवासीहरू हरिनाम सुन्दैछन् र मनमनै बगैँचाका मालिक वेणी माधवलाई कति कति धन्यवाद दिँदैछन्। कीर्तन भएपछि श्री रामकृष्णले जगन्मातालाई भूमिष्ठ भएर प्रणाम गर्नुभयो अनि प्रणाम गर्दै भनिरहनु भएको छ, भागवत भक्त भगवान ज्ञानीका चरणमा प्रणाम छ। साकारवादी भक्तहरू र निराकारवादी भक्तहरूको चरणमा प्रणाम छ। उहिलेका ब्रह्मज्ञानीहरूका चरणमा र अहिलेका ब्रह्म समाजका ब्रह्मज्ञानीहरूको चरणमा प्रणाम छ। वेणी माधवले रुचिकर एकमाथि एक स्वादिष्ट पकवान भक्तहरूलाई खुवाए। श्री रामकृष्णले पनि भक्तहरूसँग आनन्दपूर्वक प्रसाद पाउनुभयो। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।